Darshan Namaskar, welcome to Durapur YouTube channel. It's very popular Rixos Hotel, JBR, and the very famous Black Tap Craft Burgers and Steaks. अनि दर्शन नमस्कार छ JBR तिर आएको अवस्था आज मैले कामको सिलसिलामा हैन त यो चाहिँ अल्फतन हाउस अल्फतन मरिना टावर दुबईमा है सम्पूर्ण कम्पनीका इम्पोर्टिङ कारहरु सर्वप्रथम दुबईमै लन्च हुन्छन् आई थिंक सो हैन लम्बोर्गिनी फरारी BMW whatever Rolls Royce and Bugatti and all kind of imported cars we can see over the street. आज फ्राइडे भएर स्पेशली अब इस्लाम धर्म मान्नेहरूले पूजा गर्छन् कम्पलसरी पूजा गर्छन् हैन यो राम्रो पनि हो धर्म कर्ममा अलिकति चाहिँ आस्था राख्नुपर्छ यता जुमेरा बीच भएको चुम्बी इमारतहरू बनेको बनी छन् यस्तै छ हैन विश्व चाहिँ मन्दी छाएको छ पनि भन्छन् अब डेभलप हुने ठाउँमा बेसनी भइ पनि रहेको छ के भन्ने यो हिल्टन होटल हैन अनि यताको नयाँवाला हिल्टन आई थिंक न यताको नयाँवाला हो सरी माया मन खाने छोडी जाने त्यो पुरानो हिल्टन अनि यता चाहिँ नयाँ हिल्टन गर्मी अलमोस्ट 45 को आसपास छ द बीच हेर्न सक्नुहुन्छ बीच र बीच अलमोस्ट सेम लाग्छ एउटा बीच भनेको कुत्ती भयो कुकुर नि भयो हैन एउटा बीच भनेको समुद्र किनारा अर्थात् पौडी खेल्ने ठाउँ भनौँ समुद्र किनारा नै भन्नुपर्छ हैन बीच भनेर त यसो हल्का दर्शन गराउँ ह्युमिडिटी छ अलमोस्ट 45 को आसपास देखाउनु त देखाएको थियो आई थिंक सो अलमोस्ट 41-42 डिग्री सेल्सियस होला अनि ह्युमिडिटी एकदमै छ हैन तमाल लागेको अनि यो बादललाई यस्तो भइरहेको छ यसो हेरौँ के कस्तो छ यता बीचतिर सामने एन ब्लू वाटर आइसल्यान्ड भन्छ सामने जो छ हैन त्यो पुरा दुनियाँको सबैभन्दा हल्को त्यो घुम्ने स्प्रिङ रेस्टुरेन्ट हो अहिले सायद बन्द छ जहाँ तक टेक्निकली मैले सुन्न आएको त्यो चाहिँ जहाँ तक मैले सुन्न आएको त्यो जो ब्लू वाटर आइसल्यान्ड छ सामने यसको लागि अलगसित त्यो किन त्यो समुद्रको बिचकै हो सबै भाग त हैन भूभागहरू त्यहाँ उताबाट पुलबाट जानुपर्छ त्यहाँ यो स्पिन गर्दाखेरि यो एउटा बक्समा 10-15 कति मान्छे त आउँछन् कि मैले बिर्सेँ 15-20 हो कि 30 त कतिवटा मान्छे आउँछन् एउटा बक्समा है यो रेस्टुरेन्ट हो चल्ता फिर्ता रेस्टुरेन्ट अनि यो टोटल हिँड्दाखेरि यो पुरा बीच हल्लियो अरे भन्ने यस्तो टेक्निकली के को कारणले गर्दाखेरि हैन यो चाहिँ अहिले स्टप गरेको छ है अरबौं खरबौं डलरको प्रोजेक्ट अब त्यस्तै त हैन गजब छ त्यो भयो द एड्रेस होटल मरिना बीच एड्रेस बीचमा गएको छु त्यो टप फ्लोरबाट मैले भिडियो बनाइसकेको छु पक्कै पनि साथीहरूले हेरिसक्नु भएको होला यो एड्रेस बीच मरिनाको छतबाट भनौँ त्यहाँ एकदमै राम्रो रेस्टुरेन्ट छ त्यहाँ मैले चाहिँ अब रेस्टुरेन्टमा खाँदै पिँदै भिडियो बनाएको थिएँ अब यतातिर हेर्न सक्नुहुन्छ हैन त अब के भन्छ हट बेलुन हो कि त्यो हट बेलुन हैन त्यो के भन्छ त्यसलाई प्यारासुट भन्नुपर्दा यतातिर फुल हुन्छ कि अहिले केही मात्र दर्जन मान्छे मात्र देख्न सकिएको छ हैन नत्र अहिले मौसम राम्रो हुन्छ नि यहाँ पुरा फुल हुन्छ तर पनि हेर्न सकिन्छ यहाँ टक्क चाहिँ स्विमिङ गर्ने मान्छे हैन चिसो पानी हावा चलेर चाहिँ यहाँ त वाह त्यतै सुन्दर अति नै राम्रो चिसो हावा चलेको छ यहाँ सुन्दर महिला तथा पुरुषहरूले स्नान गरिरहनु भएको छ सुन्दर त के भन्ने सबै सुन्दर हैन मनै सुन्दर आँखै सुन्दर संसारै सुन्दर यस चिसो हावा चलेको एकदमै मिठो अनुभव हो आई हेभ टु कम हियर अल्सो भन्ने यस्तो कुरो हैन
यता यो इभी हो कि के हो लेडी भन्ने चाहिँ रहेछ होटल भयङ्कर होटल जस्ट अलमोस्ट 90% फिनिस भइसकेको रहेछ अब ओपनिङ हुँदैछ उताको रिक्सो छ अझै पल्लो पनि सायद जस्ट बन्दैछ कसो JBR यो चाहिँ अत्यन्तै चर्चित JBR बिच ओपन बिच हो उतापट्टि प्राइभेट बिचहरू छन् होइन म प्रायः आइरहन्छु यतातिर अफिसियल मान्छेहरू पनि रमाइलो हुन्छ